लगानी सम्मेलनको तयारी गरिरहँदा सरकारले निजी क्षेत्रलाई पनि सँगसँगै लैजाने प्रयास गरिरहेको छ। निजी क्षेत्र लगानी सम्मेलन 2081 को सहआयोजक समेत हो। सम्मेलनको निर्देशक समिति, कार्यान्वयन समिति र प्राविधिक समिति तथा लगानी बोर्डमा समेत निजी क्षेत्रको प्रतिनिधित्व छ। भौतिक रूपमा सहभागिता देखाए जस्तै भावनात्मक रूपमा पनि निजी क्षेत्र सम्मेलनका लागि कतिको सँगसँगै छ। अहिलेको मुख्य प्रश्न यही छ। विश्वभर चलेको उदारीकरणको लहरसँगै नेपालले पनि विक्रम सम्वत 2047 सालपछि उदारीकरणको नीति अवलम्बन गर्यो। खुल्ला बजार अर्थतन्त्रको अभ्यास गरेको 33 वर्षमा लगानीका क्षेत्र पनि अलि खुकुला भए र धेरै लगानीकर्ता पनि भित्रिए। हाल नेपालको अर्थतन्त्र 53 खर्ब 81 अर्बको छ, जसमा निजी क्षेत्रको योगदान 81.55% अर्थात् 43 खर्ब 88 अर्बको छ भने 55 लाखलाई रोजगारी दिएको छ, जुन कुल रोजगारीको 85.6% हो। यसबाट नै थाहा हुन्छ नेपालमा लगानीको सम्भाव्यतामा निजी क्षेत्रको योगदान। देशभर सानाठुला गरी अहिले 9 लाखभन्दा बढी व्यावसायिक प्रतिष्ठान छन्। उदारीकरणको नीति अवलम्बन गर्दा अर्थात् 2047 सालमा नेपालको कुल अर्थतन्त्र 3.6 अर्ब डलरको मात्रै थियो। अहिले यो झन्डै 46 अर्ब डलरको छ। 33 वर्षमा नेपालको अर्थतन्त्र 12 गुणाले बढेको छ। 2047 साल लगत्तैका केही वर्ष नेपालको अर्थतन्त्रले गति लिएको देखिन्छ। लगानीका लागि आवश्यक कानुन बने भने राजस्व उठाउन पहिलोपटक भ्याट लागू गरियो। तर 2051 को मध्यावधि निर्वाचनपछि भने राजनीतिक अस्थिरताको असर आर्थिक नीतिमा पनि देखिन थाल्यो। नेपालसँगै उदारवादी अर्थव्यवस्था अँगालेका देश अहिले हाम्रो तुलनामा निकै अगाडि बढिसकेका छन्। चीन र भारतसँगको तुलना त परको कुरा, बङ्गलादेश, श्रीलङ्का, भियतनाम र कम्बोडिया भन्दा पनि नेपाल पछि परेको छ। औद्योगिक वातावरण बिग्रिँदै गएको छ। परिणामस्वरूप निजी क्षेत्रको मनोबल खस्किँदै गयो। अहिले नेपालको संविधानले समाजवादी अर्थव्यवस्था अँगालेको छ, तर व्यवहारमा उदारवादी अर्थतन्त्र छ। त्यति मात्र होइन, सरकार र मन्त्री फेरिने बित्तिकै फेरिने आर्थिक नीतिले निजी क्षेत्रको मनोबल खस्किँदै गएको छ। अहिले निजी क्षेत्र उत्पादनमा भन्दा व्यापारतिर ढल्किँदै गएको छ। उदारीकरण अँगालेको 3 दशकमा निजी क्षेत्रकै भूमिकाका कारण अर्थतन्त्र 12 गुणाले बढे पनि व्यावसायिकता विकास हुन सकेको छैन। कार्यक्षमता तथा उत्पादन कसरी बढाउने, उत्पादन लागत तथा ढुवानी खर्च कसरी घटाउने, दक्ष जनशक्ति र रोजगारी सिर्जना कसरी गर्ने जस्ता समस्यातर्फ निजी क्षेत्र केन्द्रित हुनुपर्ने भए पनि कर छुट, न्यून ब्याजदर र आयातित वस्तुमा भन्सार दर बढाउनतिर मात्रै केन्द्रित भएको देखिन्छ। नेपालमा लगानी बढाउन, अझ विशेष गरी विदेशी लगानीकर्ता भित्राउन स्वदेशी लगानीकर्ताको नै मनोबल उच्च हुनुपर्छ। स्वदेशी लगानीकर्ताले पाइरहेको लगानीको वातावरणले नै विदेशी लगानीकर्तालाई पनि सन्देश दिने हो। नमस्कार, म सुदिल पोखरेल। मुलुकको समृद्धिका लागि स्वदेशी लगानी मात्रै यथेष्ट छैन, त्यसैले बढीभन्दा बढी वैदेशिक लगानी भित्राउनु पर्नेछ। तर आन्तरिक होस् वा बाह्य, सबैलाई लगानी गर्न आवश्यक वातावरण चाहिन्छ। व्यवसायले त्यही खोज्छन्। अर्थतन्त्र र समृद्धि बहस श्रृङ्खला अन्तर्गत लगानी सम्मेलन 2081 को दोस्रो अङ्कमा लगानी सम्मेलनमा निजी क्षेत्रको उत्साह र सहभागिता, लगानी बढाउन सरकारले गर्नुपर्ने वातावरण र निजी क्षेत्रका चाहना लगायतका विषयमा आज हामीले छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकाल। ढकालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। त्यस्तै हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। मल्लजी, यहाँलाई कार्यक्रममा स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल उद्योग परिसङ्घका अध्यक्ष राजकुमार अग्रवाल। अग्रवालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। कुराकानीको सुरुवात चाहिँ म ढकालजीबाट सुरुवात गर्न चाहन्छु। अब सरकारले लगानी सम्मेलन गर्ने तयारी गर्दैछ, तर आन्तरिक लगानी त्यति बढेको देखिँदैन। बैङ्कबाट खास कर्जा गएको छैन। अब हामीले हेर्दा त बैङ्कबाट कर्जा गएको छैन, तर इन्भेस्टमेन्टका प्लानहरू, योजनाहरू त बनाइराख्नु भयो होला। के छ पछिल्लो समय योजना बनाउने, नयाँ थप लगानी गर्ने वातावरण तयार हुन सकेको छ कि छैन? धन्यवाद। खास गरेर यो कोभिड पछाडि भनौँ अथवा यो रसिया युक्रेनको जुन लडाइँ पछिको चाहिँ जुन एउटा अवस्थामा चाहिँ खास गरेर निजी क्षेत्रका भन्नाले उद्योगिक व्यवसायीहरू, चाहे यो बाह्य कारणबाट भनौँ, चाहे हाम्रा चाहिँ कतिपय चाहिँ भन्नाले डोमेस्टिक नीतिगत चाहिँ कारणबाट भन्नाले
यो अर्थतन्त्र सङ्कुचनमा चाहिँ गएको कुरा चाहिँ म यहाँ चाहिँ राख्न चाहिँ चाहेँ। हामीहरूले सरसर्ती चाहिँ हेर्दाखेरि के देखिएको छ भने जस्तो अहिले यहाँले भने जस्तै जुन त्यो कोभिड पछाडि र रसियाको चाहिँ तुरुन्तै जुन इफेक्ट आउनुभन्दा अहिले यो बिचमा चाहिँ वास्तवमा चाहिँ कतिपय चिजहरू हाम्रा चाहिँ पोलिसीहरू भन्नाले यो अलिकति धेरै नै प्रिकसन पनि अलि बढी प्रिकसन चाहिँ गरेको कारणबाट चाहे यो व्यावसायिक खुम्चिने कुराहरू भनौँ चाहे व्यवसायीहरू चाहिँ बाट चाहिँ भन्नाले भनौँ न यो अस्चिलोपन चाहिँ हुनेदेखि लिएर साना व्यवसायदेखि ठुलो व्यवसाय र वास्तवमा सरकारको राजस्वमा पनि सङ्कुचन आएको चाहिँ अवस्था चाहिँ हो। तर यो चिजमा हामीले खास गरेर निजी क्षेत्रको तर्फबाट चाहिँ दिने चाहिँ सुझावहरू वास्तवमा हामीले चाहे बजेटको बेलामा भनौँ अथवा चाहिँ हामीले मौद्रिक नीतिको चाहिँ बेलामा चाहिँ भनौँ हामीले चाहिँ दिने जुन सुझावहरू चाहिँ थिए त्यो चाहिँ ओभरअल एउटा अर्थतन्त्रको लागि दिएको चाहिँ सुझावहरू चाहिँ थिए। तर त्यो सुझावहरूलाई यहाँलाई अब यो म भन्नुपर्छ यो चाहिँ केवल निजी क्षेत्रको र निजी क्षेत्रका चाहिँ व्यवसायीले आफ्नो चाहिँ भन्नाले व्यावसायिक फाइदाको लागि मात्र चाहिँ दिइएको भन्ने हिसाबको वास्तवमा चाहिँ धारणा चाहिँ भएको कारणबाट वास्तवमा यो जुन सङ्कुचन जुन चाहिँ आयो त्यो चाहिँ भएको भन्ने चाहिँ खास गरेर निजी क्षेत्रको चाहिँ भनाइ छ। म यहाँलाई चाहिँ भनौँ वास्तवमा त्यसपछि जुन एउटा चाहिँ सरकारको र भन्नाले अब कतिपय भन्नाले यो रेगुलेटरहरूको चाहिँ नीतिको कारणबाट जुन सङ्कुचन चाहिँ भयो त्यसले डेफिनेटली एउटा लेभलको चाहिँ भन्नाले जस्तो अब चाहे यो फरेन करेन्सीको रिजर्भको कुरा गरौँ चाहे भन्नाले अब भनौँ न अब कतिपय चाहिँ बाह्य चाहिँ इन्डिकेटरहरू अहिले चाहिँ एकदमै पोजिटिभ चाहिँ देखिएको चाहिँ छ। तथापि अब अहिले चाहिँ भन्नाले रेमिटेन्स बढेको छ, रिजर्भ बढेको चाहिँ छ, टुरिस्टहरूको एराइभल पनि त्यत्तिकै छ, ब्याङ्कमा चाहिँ जुन एउटा लगानी गर्ने लगानी योग्य पुँजी पनि त्यत्तिकै चाहिँ छ। तर एउटा चाहिँ आम पब्लिकमा एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप चाहिँ हुन सकेको छैन र त्यसले चाहिँ भनौँ न माग डिमान्ड सप्लाईको जुन हिसाबले बढ्नुपर्ने त्यो चाहिँ हुन सकेको छैन र व्यवसायीको चाहिँ हिसाबमा भन्नाले जुन एउटा कन्फिडेन्ट हिसाबले जुन व्यवसाय गरिराखेको चाहिँ छ त्यसले चाहिँ जुन त्यसको एक्सपान्सन चाहिँ गर्नुपर्ने हो अथवा नयाँ व्यवसायीले चाहिँ नयाँ व्यवसाय चाहिँ गर्नुपर्ने हो त्यो चाहिँ हुन नसकेको कारणबाट वास्तवमा यो जुन अहिलेको चाहिँ जुन एउटा चाहिँ सङ्कुचन चाहिँ व्यावसायिकको मात्र नभएर वास्तवमा भन्नाले अब गभर्मेन्टको राजस्वमा पनि पर्न चाहिँ गयो। यसको मतलब चाहिँ भन्नाले अब त्यति बेला जुन डिसिजनहरू चाहिँ भन्नाले चाहिँ लिइयो सायद अब त्यो चाहिँ अब अलि भन्नाले बढी प्रिकसनको हिसाबमा डिसिजन लिएको हिसाबले वास्तवमा यो बिचको चाहिँ सङ्कुचन आयो। अब यो सबै बाह्य चाहिँ जुन प्यारामिटरहरू राम्रो चाहिँ भएको हिसाबले मेरो एउटा चाहिँ के सुझाव चाहिँ छ भने अब आउने दिनमा चाहिँ सरकारको तर्फबाट र सेन्ट्रल ब्याङ्कको चाहिँ तर्फबाट जुन एउटा चाहिँ एउटा पब्लिक कन्फिडेन्स बिल्डअप हुने हिसाबको एउटा मेसेज दिन चाहिँ जरुरी छ। अब अहिले हामी जुन यो भनौँ न जो लगानी सम्मेलन चाहिँ गरिराखेको चाहिँ छौँ त्यसले गर्दाखेरि यो लगानी सम्मेलन भन्दा पहिला जुन एउटा चाहिँ आम पब्लिकलाई डोमेस्टिक इन्भेस्टर र एज वेल एज एफडिआईबाट आउने इन्भेस्टरलाई पनि एउटा चाहिँ म्यासेज दिन जरुरी छ कि सरकारले कतिपय नियम कानुनहरू जुन इन्भेस्टमेन्टको लागि भन्नाले चाहिँ जुन भनौँ न अब परम्परागत चाहिँ जुन ट्रेडिसनल चाहिँ कानुनहरू छ त्यो चाहिँ परिवर्तन गर्नुपर्छ भनेर वास्तवमा हामी निजी क्षेत्रको तर्फबाट 3 महले सहित चाहिँ नेपाल सरकारलाई हामीले बुझाएको पनि चाहिँ छौँ र हाम्रो चाहिँ एउटा आग्रह पनि के छ भने यो लगानी सम्मेलन भन्दा पहिला त्यो कानुनहरूलाई एउटा चाहिँ पास गर्ने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ बन्यो भने त्यसले अझै यो जुन एउटा चाहिँ बाह्य हिसाबको जुन इन्डिकेटरहरू जुन एउटा भन्नाले एउटा पोजिटिभ हिसाबको चाहिँ आएछ त्यसले पनि भन्नाले एउटा चाहिँ राम्रो म्यासेज चाहिँ जान्छ भन्ने एउटा चाहिँ छ। र अर्को मैले यहाँलाई भन्नुपर्दाखेरि मैले इन्भेस्टमेन्टकै कुरा गर्दाखेरि खास गरेर मिडल इस्टको चाहिँ 4वटा एम्बेसडरहरू भन्नाले अब हामी भनौँ न वास्तवमा मैले कार्यभार सम्हालिसकेपछि उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइसकेपछि जस्तो उहाँहरूको एउटा चाहिँ ऊ रहेको थियो बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्ट भन्नाले चाहिँ सरकारको तर्फबाट चाहिँ गर्नु पर्यो त्यसको लागि तपाईँहरूले चाहिँ पहल गर्नुहोस् भनेर वास्तवमा उहाँहरूले भन्नाले हामीलाई भन्नाले ऊ गर्नुभयो रिक्वेस्ट गर्नुभयो र त्यो चाहिँ वास्तवमा धेरै पहिलादेखि चाहिँ भन्नाले सुरुवात भएको तर चाहिँ
त्यो कम्प्लिट नभएको चाहिँ अवस्थामा चाहिँ थियो। त्यो हिजो मात्र वास्तवमा चाहिँ यो BIA को चाहिँ भन्नाले त्यो टेम्प्लेट पनि क्याबिनेटले स्वीकृत गरिसकेको चाहिँ अवस्था छ। त्यसले गर्दा अब मेरो चाहिँ अब यो लगानी सम्मेलनको चाहिँ वातावरणको चाहिँ कुरा गर्दा एउटा जुन BIA को चाहिँ एग्रिमेन्ट जुन पास गर्यो त्यसले पनि एउटा राम्रो मेसेज चाहिँ दिएको छ र जुन एउटा चाहिँ कानुनहरू 12वटा चाहिँ कानुनहरू जुन 3 महले सहित चाहिँ हामीले जुन नेपाल सरकारलाई चाहिँ भन्नाले बुझाएको चाहिँ छौँ त्यो कानुनहरू भन्नाले हाम्रो भन्नाले इन्भेस्टमेन्ट समिट भन्दा पहिला त्यसलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रक्रिया चाहिँ भयो भने र हाम्रो यो जुन जति पनि पोजिटिभ प्यारामिटरको चाहिँ उहरू चाहिँ भन्नाले आएको चाहिँ छ र त्यसलाई चाहिँ डोमेस्टिक चाहिँ कतिपय नीतिगत चाहिँ कुराहरू अलि फराकिलो अलि सङ्कुचन भएको चिजहरूलाई अलि टाइट गरेर चाहिँ अलि सहज हिसाबले चाहिँ अगाडि बढाइयो भने मलाई लाग्छ यो इन्भेस्टमेन्ट चाहिँ जुन समिटले चाहिँ एउटा चाहिँ इन्भेस्टमेन्टको लागि डोमेस्टिक एज वेल एज द FDIबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ एउटा सकारात्मक चाहिँ सन्देश दिन्छ भन्ने मेरो भनाइ हो। हस् ढकाल, जस्तो अब म चाहिँ मल्लजीसँग जान चाहेँ। उहाँले भन्नुभयो सरकारले अझै नीतिगत व्यवस्थाहरू सुधार गर्यो भने अब आगामी दिनमा लगानी बन्न सक्छ, अझै सुधार भएको छैन होइन। अब व्यापारको कुरा गर्दाखेरि विभिन्न सटरहरू बन्द देखिन्थे र व्यवसायहरू सटर बन्द गरेर व्यवसायबाट प्लान भएको देखिरहन्छ। अवस्था अहिले पनि त्यही छ कि अलिकति सुधार आयो? यस्तो छ, अब जुन किसिमको एउटा COVID-19 को इम्प्याक्ट सर्दै विभिन्न वार्डमा पनि अब यो बढेर गयो होइन। विश्वव्यापी रसिया युक्रेनदेखि इजरायल हमासको पनि भयो। त्यो कारणले आम उपभोक्ताको लागि हरेक कुरामा चाहिँ महँगी बढेर गयो। साथसाथै हामीले सबै एउटा आयातित चाहिँ रूपमा बसेको कन्ट्री डलरबाट किन्नुपर्ने होइन। त्यो गर्दाखेरि हाम्रो अर्थतन्त्रको सूचक चाहिँ अलिक कठिन अवस्थामा भएको अवस्था छ। यसलाई चाहिँ सरकारले एउटा स्थायी किसिमको एउटा नीति आर्थिक नीतिमा चाहिँ ल्याउनुपर्छ र चाहिँ जुन सरकारी नेतृत्व परिवर्तन हुनासाथै नीतिगत कुरा चाहिँ राम्रा कुराहरू चाहिँ गरिनु भएन। कतिपय कुराहरू साइन्टिफिक छ भने त्यसलाई समय सापेक्ष गर्नुपर्छ र हाम्रो देशमा 3 महिनामा 6 महिनामा यो नीतिहरू परिवर्तन हुने होइन। सरकारमा पनि नेतृत्वको चाहिँ फेरबदल हुने अनि ब्युरोक्रेसीमा पनि सचिवजीहरूको फेरबदल हुने भन्दाखेरि हाम्रो कन्ट्रीको रेटिङ नै अलि कमजोर बनेको अवस्था छ। विदेशीले हेर्दाखेरि हाम्रा इरानियन साथीहरू पनि छन्, उहाँहरूले पनि के भएको हाम्रो मुलुकमा भन्ने गुनासो हामीले गर्ने गरेका छन् कि हामीले सर्वप्रथम हाम्रो मुलुकको एउटा कन्ट्री रेटिङ चाहिँ यो FDI को कुराहरू पनि छ होइन। अब आन्तरिक उत्पादन चाहिँ वृद्धिको लागि अथवा चाहिँ स्वदेशी लगानी मैत्री वातावरणको लागि पनि एउटा आर्थिक नीति चाहिँ स्थायी किसिमको हुनैपर्छ र यसमा चाहिँ दलगत नेतृत्वमा अलिअलि फरक विचारधारा होला, उहाँहरूको डिबेट होला होइन। डेमोक्रेटिक सिस्टम हो, आफू चाहिँ सत्तामा जान या आफूलाई जनताको माझमा उभिनुको लागि विभिन्न किसिमको उहाँले धारणा राख्न सक्नुहुन्छ। तर आर्थिक एजेन्डामा चाहिँ सबै दलको एउटा धारणा हुनैपर्छ र चाहिँ त्यो नभएसम्म हाम्रो जुन किसिमको अघि नै पनि तपाईँहरूको सुरुवातमै कुरा आयो नि, हामीभन्दा पछि परेका कम्बोडिया, भियतनाम लगायत अन्य मुलुकहरू हामीलाई चाहिँ उछिनेर धेरै माथि गइसकेको अवस्था छ भनेदेखि हामी यही भित्र 46 सालदेखि अब यो मोटामोटी 80-81 साल भइसक्यो खालि आन्तरिक कुरामा चाहिँ हामी रुमलिएका छौँ। पोलिटिकल डिबेटमा मात्र हामी अलमल भइरहेछौँ। यो मुलुकलाई चाहिँ अगाडि बढाउनको लागि सर्वप्रथम म चाहिँ यो तपाईँको यो मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भनेदेखि कमसेकम आर्थिक एजेन्डामा सबै नेताहरूले एउटा समान धारणा बनाउनै पर्छ। यसमा हामी एज ए छात्र सङ्गठन हामीले चाहिँ एउटा पटक नेताजीहरूलाई सरकारलाई पनि आग्रह गरिरहेछौँ। पहिला हाम्रो मानसिकतामै परिवर्तन आउनु पर्यो। हामी कहाँ के छ भन्दाखेरि सत्तामा बस्दाखेरि आफूले केही नदेख्ने र चाहिँ यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्ने कुरा आफै चाहिँ जबरजस्ती लाडिने किसिमको कुरा छ। कतिपय कुरा राम्रा छन्। हामीले चाहिँ यो जुन छात्र सङ्गठनहरू सङ्घले जुन एउटा सुझाव दिने चाहिँ मुलुकको हितको लागि दिने हो होइन, उद्योगी व्यवसायको लागि जनताको लागि दिने हो। सरकारलाई पनि राम्रो होस् भनेर हामीले दिने सुझाव कुराहरू 1-2वटा चाहिँ कतिपय कुराहरू सुनवाई भएको छ। 1-2वटा हुनैपर्ने कुराहरू जस्तै एनएमईकै कुरा आयो होइन, त्यतिकै संसदमा पेन्डिङ छ। अब चाहिँ निजी क्षेत्रलाई फेरि अख्तियारले चाहिँ के अनुगमन गर्ने कारवाही गर्ने होइन, यो कुरा पनि नयाँ आउँदाखेरि उद्योग मैत्री वातावरण बनेन, मान्छे त्रसित बन्छ। हामी निजी क्षेत्रलाई हेर्ने थुप्रै रेगुलेटरहरू छन् भनेपछि अहिले पनि निजी क्षेत्र मैत्री वातावरण चाहिँ तयार भइसकेको अवस्था छैन। नभएको होइन, 1-2वटा कुराले गर्दाखेरि मान्छेको अलिकति ट्रस्ट डेभलप भयो। अब सबैले यो चाहिँ COVID-19 पछि यसो महसुस गर्नुहोस्, COVID-19 अगाडि सबै मान्छे खुला रूपमा काम गरिरहेको थियो
होइन, कर तिरिरहेको थियो, सरकारको राजस्व पनि उठिरहेको थियो। अहिले विभिन्न किसिमको नयाँ नयाँ किसिमको नियम ल्यायो, अलिक कसिलो गर्ने अनि अलिकति फोकाएको जस्तो पनि गर्ने, तर आन्तरिक रूपमा त्यो मान्छेलाई थ्रेट भयो र चाहिँ म भएको कुरा चाहिँ मिलाउँ, व्यवहार चाहिँ चलाउँ, अब ठप गर्दाखेरि के हुने हो कि फेरि नयाँ नियमले म थिचिने हो कि भन्ने आम व्यवसायी जनताले त्रासको अवस्था छ। यस्तो गरिनुहुन्न, जुन खुल्ला रूपले हामीले काम गर्ने मौका दिनुपर्छ। यसले सरकारले चाहिँ आँखा चिम्लेर चाहिँ सहयोग गर्नुपर्छ र सरकारी काम कारबाही पनि अहिले यति हामीले देखिरहेछौँ सोचेअनुसार उहाँहरूको कमिटमेन्ट हुने, कार्यान्वयन नहुने, यो चाहिँ राष्ट्रिय समस्या छ हाम्रो मुलुकमा। यो नहोस्। सरकारी सेवा पनि जति पनि छ एउटा प्रदान गर्दाखेरि एउटा टाइम बााउन्ड एक्सन प्लान बनाएर यतिभित्र हुने होइन, हुने भए हुने, नहुने भए नहुने, यस्तो किसिमको विधि यो मुलुकमा लागू गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। म जोडिन्छु। जस्तो अग्रवालजी, तपाईँहरूले एउटा अध्ययन गर्नुभएको थियो अर्थतन्त्रको वास्तविक अवस्थाको बारेमा भनेर गत पुसमा। कच्चा पदार्थको लागत चाहिँ 36% बढेको, माग पनि घटेको, कारोबार 30% खुम्चेको भन्नुभएको थियो। अवस्था अहिले पनि त्यस्तै छ कि सुधार आयो कि कस्तो छ अहिले चाहिँ? विशेष गरी तपाईँहरूसँग निजी क्षेत्रका साथीहरूले पटक पटक कुराकानी गर्नुभयो होला, उद्योग व्यवसायले कुराकानी गरिराख्नु होला, अब त सुधार भयो है, अलिअलि अब लगानी बढाउँछौँ है भन्ने अवस्था चाहिँ छ कि छैन अहिले? अहिलेसम्म हेर्दाखेरि त्यस्तो खासै सुधार आएको अवस्था छैन, किनभने कुनै तात्विक फरक पनि आएको छैन। वर्षभरिको हेर्ने भने हामीले यो फर्स्ट क्वार्टरको सर्वे गरेको थियो, त्यसपछिको सेकेन्ड क्वार्टरको पनि हाम्रो सर्वे रिपोर्ट आज भोलिमा आइहाल्छ। यो के छ भने तात्विक खासै 9 महिनामा खासै फरक आएको छैन, किनभने न त सरकारको अब खर्च गर्ने क्षमता बढेको छ, न खर्च गर्न सकेको छ, न कुनै हाम्रो पोलिसीमा त्यस्तो लिबरल अलि जुन अघि हाम्रो चन्द्रजीले भन्नु सङ्कुचनकारी जुन नीतिहरू लिएको त्यसले पनि खुकुलो गरिएको छैन। त्यो कारणले समग्रमा हेर्दाखेरि हामीले अहिले उद्योग व्यापार व्यवसायमा खासै फरक आएको छैन। त्यो त अब सरकारको डेटाले पनि देखाइरहेछ। आयात अघिल्लो वर्षभन्दा घटेको अवस्था छ, अघिल्लो वर्ष त्योभन्दा अघिल्लो वर्षभन्दा घटेको थियो, यो वर्ष अघिल्लो वर्षभन्दा पनि घटेको छ। तथापि राजस्व अलिकति बढेको देखिरहेछ। त्यसका विभिन्न कारण हुनसक्छ, अरू विभिन्न करहरूले गर्दाखेरि, तर समग्रमा हेर्दाखेरि आयात घटेको छ। त्यसैले देखाउँछ कि व्यापार घटेको छ, किनभने आयात बढ्यो भने तपाईँको कच्चा पदार्थ बढोस् अथवा फ्युल बढोस् अथवा कुनै पनि किसिमको आयात बढ्ने हो भने त्यसले अर्थतन्त्र चलायमान भयो र कारोबार बढेको छ भन्ने देखाउँछ। तर सरकारको डेटाले देखाउँछ। हालसालै अब हाम्रो तथ्याङ्क विभागले पनि आफ्नो डेटाहरू सम्भावित अनुमानित डेटा पब्लिस गरेछ। त्यसमा पनि मुख्यतः तपाईँको उत्पादनशील क्षेत्र र निर्माण क्षेत्रमा नेगेटिभ ग्रोथकै उनीहरूले प्रोजेक्सन गरेछ। र यो उत्पादनशील क्षेत्र र निर्माण क्षेत्र यस्तो क्षेत्र हो जसले पुरा अर्थतन्त्रलाई चलायमान बनाउने, हाम्रो भनौँ न अरू सेक्टर्सहरू पनि छ, तर यो रोजगारी सिर्जना गर्ने पूर्ण रूपमा अर्थतन्त्र चलायमान बनाउने सेक्टर दुईटा भनेको चाहिँ उत्पादनशील र निर्माण छ। यो दुईटामै अहिले पनि गभर्मेन्टको डेटाले पनि नेगेटिभ ग्रोथ देखाइरहेछ। त्यो कारणले त्यो तात्विक सुधार आएको छैन। ओके ढकालजी, जस्तो बैङ्कमा 6 खर्ब बराबरको अहिले पनि लगानी योग्य रकम छ, ब्याज दर त घट्दै घट्दै गइरहेछ। तपाईँले पहिले ब्याज दर चर्को भयो, अलिकति लगानी गर्ने वातावरण भएन, ब्याज दर उच्च भयो भनेर भन्ने थियो। अब अहिलेको समयमा चाहिँ ब्याज दर समस्या हो कि माग नहुनु समस्या हो कि अब तपाईँहरू नै लगानी गर्नुभएको छैन, वैदेशिक लगानीकर्ता के देखेर आउलान् भन्नुहोस् त। होइन, यसमा मलाई चाहिँ के लाग्छ भने जुन ब्याङ्कको ब्याज दरको चाहिँ कुरा गर्दाखेरि जुन हिसाबले ब्याङ्कको ब्याज दर जुन एउटा अननेचुरल हिसाबले जुन बढाइयो नि, वास्तवमा त्यसले चाहिँ एउटा भन्नाले आम पब्लिकमा चाहिँ जुन एउटा चाहिँ जुन भनौँ न व्यवसाय सञ्चालन गर्न र त्यो व्यवसायलाई त्यो ब्याज इन्ट्रेस्ट रेटले जुन भन्नाले सस्टेन गर्नलाई नसक्ने चाहिँ भएको चाहिँ हिसाबले खास गरेर हामी निजी क्षेत्रको चाहिँ तर्फबाट सरकारलाई र नेपाल राष्ट्र ब्याङ्कलाई हामीले यो जुन हिसाबले इन्ट्रेस्ट रेट चाहिँ बढेको चाहिँ छ, त्यो बढेको रेटमा चाहिँ व्यवसाय सस्टेन हुन सक्दैन भन्ने चाहिँ हिसाबले वास्तवमा हामी तिनटै संस्थाहरूले चाहिँ खास गरेर नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर, सिएनआईले हामीले जोइन्टली चाहिँ अब चाहे बजेटको बेलामा भनौँ चाहे मौद्रिक नीतिकोमा हामीले चाहिँ सुझाव दियौँ र हामीले धेरै भनौँ न चाहिँ मलाई लाग्छ यो जोइन्टली चाहिँ सुझाव दिइसकेपछि जुन एउटा इन्ट्रेस्ट रेट चाहिँ जुन घट्ने जुन एउटा क्रम चाहिँ छ, मलाई लाग्छ अहिले
करिब सिंगल डिजिटमा चाहिँ आएको चाहिँ अवस्था छ। म एज एउटा चाहिँ व्यवसायी, म एउटा चाहिँ ब्याङ्कको चेयरम्यान पनि हुँ र मलाई चाहिँ के थाहा छ भने जस्तो यहाँले हेर्नुभयो भने पहिला वाणिज्य ब्याङ्क र चाहिँ नेपाल ब्याङ्क मात्रै हुँदाखेरि पनि वास्तवमा हुन त यो कति अब सान्दर्भिक हुन्छ हुँदैन, बिचमा म ब्याङ्कको चेयरम्यान भएको चाहिँ हिसाबले पनि यसले ब्याङ्कको फेभरमा चाहिँ कुरा गर्यो भन्ने पनि कुरा नआएको चाहिँ होइन। यहाँले हेर्नुभयो भने वास्तवमा मलाई लाग्छ उहाँहरू सबैजना एग्री गर्नुहुन्छ, वाणिज्य ब्याङ्क नेपाल ब्याङ्क चाहिँ मात्रै चाहिँ हुँदाखेरि 18-20% चाहिँ इन्ट्रेस्ट रेटमा पनि मजासँग भनेर त्यो इन्ट्रेस्ट तिरेर पनि व्यवसाय चाहिँ मजाले चाहिँ प्रफिट गरेर राम्रो चाहिँ ऊ चाहिँ भएको पनि चाहिँ थियो जस्तो लाग्छ। यो यति भनिरहँदाखेरि मैले यो किन भनेको भने यो चाहिँ भन्नाले ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ इन्ट्रेस्ट रेटलाई भन्नाको कारणबाट मात्र चाहिँ यो ऊ चाहिँ भयो, सङ्कुचन भयो, ऊ चाहिँ भएन, सस्टेन भएन भनेर चाहिँ भनियो। तर रियलमा चाहिँ त्यो चाहिँ भन्नाले रियलमा चाहिँ यो जुन अरू चिजहरू चाहिँ सङ्कुचन भएको कारणबाट, डिमान्ड सप्लाई चाहिँ घटेको कारणबाट, कतिपय जस्तो यहाँले हेर्नुभयो भने जस्तो पोलिसीगत चाहिँ डिसिजनहरूको कारणबाट वास्तवमा एउटा पब्लिक ब्याज दर चाहिँ त्यति धेरै उच्च होइन। अहिलेको चाहिँ मैले त्यो भममा आउँदैछु। वास्तवमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ के भयो भने डिमान्ड सप्लाई चाहिँ भन्नाले चाहिँ कम हुनु अनि ओभरअल चाहिँ ऊ चाहिँ सङ्कुचन हुनु र हाम्रा कतिपय चाहिँ नीतिगत चाहिँ कुराहरू भन्नाले ऊ चाहिँ भयो क्या तपाईँको टाइट भयो। अब मलाई चाहिँ के लाग्छ भने मैले उदाहरण दिएको पनि जस्तो यहाँलाई मैले भने त्यो 18-20%मा चाहिँ इन्ट्रेस्ट लिएर पनि अरू चाहिँ सबै कुराहरू हुँदाखेरि मजाले व्यवसाय सस्टेन गरेको थिएँ। यसको मतलब चाहिँ मैले चाहिँ त्यो ब्याज भन्नाले जुन बिचमा बढेको ब्याज चाहिँ त्यो के अरे लाई ऊ चाहिँ गराउन चाहिँ खोजेको हो चाहिँ होइन। तर ओभरअलमा चाहिँ के भयो भने अरू चिजहरू चाहिँ मेरो चाहिँ भन्नाले यो अब सायद यो पर्सनल चाहिँ ऊ पनि होला, हामी त्यही अनुसार चाहिँ ब्याज घटाउनलाई हामीले हरेक हिसाबले चाहिँ हामीले चाहिँ सुझावहरू पनि दियौँ र ब्याजहरू पनि चाहिँ घट्यो। तर त्यो ब्याजको मात्र चाहिँ कारण चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन। जस्तो अहिले भनौँ न यदि ब्याजकै मात्र कारण चाहिँ थियो भने त अहिले त मजाले फटाफट चाहिँ ऊ चाहिँ हुनुपर्ने, पैसा पनि चाहिँ भन्नाले छ ब्याङ्कमा होइन, मान्छेले पब्लिक कन्फिडेन्स पनि मजाले चाहिँ बिल्डअप चाहिँ हुनुपर्ने, त्यो ब्याजको मात्र चाहिँ कारण। विशेष गरी माग सिर्जना नहुँदाखेरि चाहिँ माग सिर्जना नहुने एउटा चाहिँ कुरा भयो। अनि अर्को एउटा चाहिँ भन्नाले जस्तो मैले एउटा पब्लिक कन्फिडेन्स पनि मैले अघि भनेको यहाँलाई चाहिँ अब जस्तो कतिपय चिजहरू सरकारको र सरकार अन्तर्गतका निकायहरूबाट चाहिँ जुन एउटा चाहिँ आम पब्लिकलाई जुन एउटा कन्फिडेन्स हुने हिसाबको चाहिँ वातावरण चाहिँ भन्नाले हुनुपर्छ भनेर जस्तो मैले यहाँलाई भने जस्तो निर्माण व्यवसायीहरूको भन्नाले जुन एउटा उहाँहरूले चाहिँ जुन भनौँ न अब निर्माण क्षेत्रमा काम गरेको बिलको चाहिँ भन्नाले पेमेन्ट चाहिँ नपाएको कुराहरू हामीले चाहिँ ऊ चाहिँ गरिराखेको छौँ। हुन त यो अब अहिले चाहिँ अब सरकारले चाहिँ होइन यो हामी चाहिँ दिन्छौँ भनेर उहाँहरूले चाहिँ ऊ गरिरहनु भएको छ, एउटा त्यो छ। अर्को चाहिँ भन्नाले जुन क्यापिटल एक्सपेन्डिचर जुन हिसाबले चाहिँ खर्च हुनुपर्ने हो त्यो कुरा पनि भन्नाले सङ्कुचन चाहिँ भएको चाहिँ छ। एकातिर त्यो छ, अर्कोतिर तपाईँले हेर्नुभयो भने कतिपय चाहिँ भन्नाले चाहिँ पोलिसीगत चाहिँ कुराहरू चाहिँ खास गरेर चाहिँ निजी क्षेत्रलाई इन्करेज गर्ने हिसाबको चाहिँ भन्नाले पोलिसीहरू चाहिँ छैन र एउटा कन्फिडेन्स चाहिँ नभएको हिसाबले भइरहेको व्यवसायलाई कमसेकम एक्सटेन्ड चाहिँ गर्नको लागि उसलाई अलिकति इन्करेज हुने भयो भने वास्तवमा त्यसले चाहिँ डेफिनेटली भनौँ न अरू व्यावसायिक एक्टिभिटी बढाउँछ, त्यसले रोजगारी पनि सिर्जना गर्छ, त्यसले भन्नाले जस्तो रेभेन्यूमा पनि कन्ट्रिब्युट गर्छ र ओभरअल भन्नाले भनौँ न चलायमान बनाउने हुन्छ। अब जब भएको व्यवसाय होइन यो चाहिँ पर्खौँ हेरौँ भन्नाले कस्तो किसिमको चाहिँ वातावरण चाहिँ बन्छ भन्ने चाहिँ हिसाबको जुन एउटा चाहिँ जुन मैले भनि पनि राखेको छु एउटा पब्लिक कन्फिडेन्स चाहिँ भनौँ न त्यो चाहिँ वास्तवमा चाहिँ व्यवसायीहरूको लागि त्यो धेरै ठुलो कुरा हो। म एउटा चाहिँ यहाँलाई चाहिँ सानो चाहिँ सेयर गर्न चाहन्छु। कुनै पनि व्यवसायीले चाहिँ उसँग चाहिँ आफै भएको चाहिँ पैसाले मात्र व्यवसाय गर्ने चाहिँ हुँदैन। यो पब्लिक कन्फिडेन्सको कुरा गर्न खोजेको त्यो भनेको के हो भने जस्तो चाहिँ 25% चाहिँ उसले चाहिँ भनौँ न अथवा 30% चाहिँ उसले चाहिँ इक्विटी जम्मा गर्यो भने 75% अथवा चाहिँ 70% चाहिँ पैसा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाबाट चाहिँ लिएर चाहिँ उसले चाहिँ काम गर्ने हो। यसको मतलब उसले चाहिँ यो भने होइन म चाहिँ भन्नाले एउटा चाहिँ कन्फिडेन्स चाहिँ भयो भने म चाहिँ काम गर्छु भन्ने चाहिँ हो। अब उसले चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ बढाउने चाहिँ कुरामा भन्नाले पोलिसीको हिसाबले भनौँ न अब हरेक हिसाबले चाहिँ उसलाई अलिक इन्करेज भएन भने अब भोलि पोलिसी के आउने हो अथवा कसरी जाने हो भन्ने चाहिँ हिसाबले ऊ यदि भन्नाले भनौँ न त्यो साँगुरो चाहिँ उसमा चाहिँ के होला कसो होला भन्ने किसिमको वातावरण भयो त नेचुरली उसले एक्सपान्ड चाहिँ गर्दैन। त्यो हिसाबमा चाहिँ मलाई के लाग्छ भने अहिलेको हिसाबमा चाहिँ जस्तो अब अहिले म चाहिँ त के भन्नाले अलिक पोजिटिभ हिसाबकै चाहिँ ऊ चाहिँ देख्ने भएको हुनाले
मलाई लाग्छ निजी क्षेत्रलाई चाहिँ हेर्ने चाहिँ दृष्टिकोण पनि जुन एउटा चाहिँ होइन यो व्यापारीहरू यिनीहरूले पैसा फाइदाको मात्र कुरा गर्छ भन्ने जुन त्यो कुरो अब अहिले कर्मश भन्नाले पछि आउँला। तर जस्तो तपाईँहरू पनि राजनीतिक नेतृत्वसँग त पटक पटक सम्पर्कमा रहनुहुन्छ। जस्तो ठेकेदारको भुक्तानी दिने होला, लगानीका लागि आवश्यक चाहिँ नीतिगत सुधार गर्ने कुरा होला, त्यसमा चाहिँ तपाईँहरूले चाहिँ जोड दिन सक्नुहुन्न अथवा कन्भिन्स गर्न सक्नुहुन्न कि के हुन्छ विशेष गरी? होइन, यस्तो छ जस्तो यहाँलाई हामी भनौँ खास गरेर निजी क्षेत्रको तर्फबाट मैले यो 1 वर्षकै कुरा चाहिँ गर्छु। तपाईँले हेर्नुभयो भने हामीले हरेक इस्युहरूलाई हामी स्ट्रङली चाहिँ हामी चाहिँ कुराहरू राख्ने गरेको चाहिँ छौँ र हामी चाहिँ बाहिर जस्तो एउटा भनौँ न अब बिङ अ प्राइभेट सेक्टर लिडर होइन, हामी चाहिँ भन्नाले नेगेटिभ मात्र चाहिँ कुरा गर्ने चाहिँ हाम्रो चाहिँ चाहिँ हुँदैन। किनभने हामीले नै नेगेटिभ चाहिँ कुरा चाहिँ गऱ्यो भने भन्नाले जस्तो चाहिँ जुन तलसम्म चाहिँ एउटा कन्फिडेन्स चाहिँ अझ लुज हुने पनि चाहिँ हुनसक्छ। त्यो हिसाबले कतिपय चिजहरू हामी भनौँ न कोठाभित्र पोलिसीको डिस्कसनमा चाहिँ हामी एकदम हट डिबेट चाहिँ गर्छौँ, यो चिजहरू गर्नुपर्छ भनेर स्ट्रङली चाहिँ कुराहरू राख्छौँ। त्यही चिजहरू चाहिँ भन्नाले एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ बढाउने हिसाबले हामी सम्भवतः भन्नाले अलिकति इन्करेज गर्ने हिसाबको आम पब्लिकलाई इन्करेज गर्ने हिसाबको पनि कुरा गर्छौँ। यहाँलाई चाहिँ म भन्न चाहिँ चाहन्छु जस्तो चाहिँ हामीहरूले पटक पटक चाहिँ यो कन्स्ट्रक्सनको चाहिँ कुराहरूको भुक्तानीको चाहिँ कुराहरू भन्नाले चाहिँ भनौँ अथवा चाहिँ भनौँ यो जस्तो डेडिकेटेड लाइनको चाहिँ कुराहरू यहाँले हेर्नुभयो भने जस्तो जुन लाइन काटियो यो निएको होइन, लाइन काटेर चाहिँ जोड्ने कुरोमा पनि तपाईँले चाहिँ हेर्नुभयो भने हाम्रो तर्फबाट लजिकल हिसाबले स्ट्रङ चाहिँ भन्नाले हामीले चाहिँ भन्नाले राख्यौँ, लजिक राख्यौँ र मलाई लाग्छ त्यो निजी क्षेत्रकै भन्नाले चाहिँ राखेको जुन स्ट्रङ भन्नाले चाहिँ लजिक अनुसार चाहिँ जस्तो त्यो काटिएको लाइन पनि चाहिँ भन्नाले जोडियो। जस्तो एउटा चाहिँ न्यायिक आयोग चाहिँ अर्धन्यायिक आयोग चाहिँ गठन गरेर यदि तिर्नुपर्ने छ भने तिर्नु पर्यो, भन्नाले रियल युज गरेको छ भने तिर्नु पनि पर्यो। तर भन्नाले एउटा चाहिँ भनौँ न परिबन्धमा अथवा चाहिँ गलत हिसाबले चाहिँ तिर्नु नपर्ने अथवा युज नगरेको चाहिँ हिसाबले चाहिँ तिर्नुपर्ने छैन भने त यत्तिकै चाहिँ तिर्नुपर्छ भनेर पनि भन्नु भएन। त्यो चिज पनि हामीले वास्तवमा स्ट्रङली चाहिँ कुरा राख्यौँ। मलाई लाग्छ भन्नाले चाहिँ लजिकल हिसाबले हामीहरूले चाहिँ राखेको चाहिँ कुराहरू भन्नाले अब कतिपय कुराहरू जस्तो अब भन्नाले उसमा मेट्रलाइज भन्नाले उसमा आएको पनि चाहिँ छ। कतिपय चिजहरू वास्तवमा अझै हामीले चाहिँ राखेको चिजहरू जुन हिसाबले भनौँ न एउटा चाहिँ निजी क्षेत्रलाई अलि इन्करेज गर्ने चाहिँ कतिपय चिजहरू अझै हाम्रो चाहिँ भनेअनुसारको चाहिँ भन्नाले चाहिँ हुन चाहिँ सकेको छैन। त्यो चाहिँ हामी अझै पनि एडभोकेसी गर्दैछौँ र यो एउटा चाहिँ हामी एकछिनपछि फेरि यसमा कुरा गरौँला। लगानी सम्मेलन 2081मा आर्थिक बहस जारी नै छ, पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः कार्यक्रममा स्वागत छ। हामी लगानी सम्मेलन 2081को विषयमा छलफल गर्दैछौँ। मल्लजी जस्तो अघि ढकाल सरले भन्नुभयो कि ब्याज चाहिँ अहिले खास समस्या होइन, ब्याज त अहिले तल आइसक्यो नि त, माग हो अहिलेको समस्या भनेर भन्नुभयो। यस्तो तपाईँ चाहिँ ब्याज दर उच्च भयो भन्दै हुनुहुन्थ्यो पहिले होइन, अहिले ब्याज दर कम हुँदा पनि खास लगानी त बढ्न सकेन नि। यस्तो छ, कुनै पनि व्यवसाय भनेको चाहिँ उद्योग धन्दा भनेको एउटा डिमान्ड एन्ड सप्लाई अनुसार चल्ने कुरा हो। हाम्रो देशको सर्वप्रथम ठुलो समस्या के हो भन्दाखेरि दैनिक 4500 हाम्रो युवाहरू चाहिँ विदेश जानुहुन्छ। त्यसमा मोटामोटी 2100 जति चाहिँ नयाँ पुरानो चाहिँ आउने फर्किने सहित नयाँ 2100 दैनिक थपिरहेछ भन्दाखेरि यहाँ हाम्रो आन्तरिक डिमान्डै घटिरहेछ। व्यवसायमा डिमान्ड घटेपछि अटोमेटिक व्यवसाय घट्ने भयो र ब्याज दरको कुरा जुन आएको छ पक्कै पनि अब अलिकति अहिले 1-8% घटेको अवस्था छ। कोभिड-19 को हाराहारीमा हामी 7-8% मा थियौँ, त्यो 14-15% पुग्यो। अहिले पनि त्यो बेस रेट र प्रिमियम जोड्दाखेरि 12-13% मा छ। यो ब्याज दर लगानीका लागि उचित हो कि होइन? पक्कै पनि यो अझै पनि जुन 7-8% मा जुन उपभोग गरेकोले 12-13 त्यो त कठिन भयो नि त। व्यवसाय चाहिँ घटेको छ, उद्योग धन्दा पनि घटेको छ समग्र रूपमा भन्दाखेरि यसलाई कमसेकम सिंगल डिजिटमा झार्नै पर्छ ब्याज दर चाहिँ हैन सक्ने कुराहरू। तर एउटा कुरा, कोभिड अगाडि चाहिँ ब्याज दर सिंगल डिजिट त थिएन तर पनि चलायमान त थियो नि। कोभिडको टाइममा जुन सहुलियत दियो त्यो लिएपछि मान्छेले कर्जा लियो, त्यो अनुसार लगानी गर्यो, त्यसको रिटर्न भएन। हरेक उद्योगको व्यवसायमा त्यो अवस्था बढेको अवस्था छ। मैले डिमान्डै घट्यो भन्दाखेरि त्यसमा पनि ब्याज दर चाहिँ 7-8 लाई तपाईँको 14-15 मा अहिले 12-13 भएकै छ, यथार्थ छ। एकाधवटा ठुल्ठुला कम्पनीलाई होला हुनसक्छ, तर आम एउटा एसएमइजहरूलाई चाहिँ अहिले 12-13 को चपेटामै छ। तर यसलाई जसरी भए पनि सक्दो सिंगल डिजिटमा झार्नुपर्छ हेर्नुहोस्
होइन। यसको साथसाथै यो ब्याङ्किङ नीति, राष्ट्र ब्याङ्कको नीति पनि यो पटक पटक फेरबदल गर्ने हुने कुरा एकैचोटि गरे भइहाल्यो नि, होइन। अहिले चाहिँ कर्जा लगानी गर्दाखेरि सेयर कर्जा र घर जग्गा हेर्नुहोस् है, नमुनाको कोभिड अगाडि त्यो चाहिँ जोखिम भार 100% थियो, त्यसलाई चाहिँ टाइट गर्नको लागि 150 गर्यो, पछि बिचमा 125%मा झार्यो, 50 लाखभन्दा माथि। त्यही चिज चाहिँ 100%मा झार्न सकिन्छ नि। अहिले त 5 खरबभन्दा बेसी, मोटामोटी 5.5 खरब अहिले नयाँ डाटा अनुसार चाहिँ अधिक तरलता चाहिँ ब्याङ्कमा छ भनेदेखि अब त्यो चिज किन नगरेको? गर्न सक्ने कुरा पनि भएन नि। त्यहाँ त्यो गर्दासाथ अर्थतन्त्र चलायमान हुन्छ, हेर्नुहोस् निर्माण उद्योगहरू बन्छ, सबै कुराहरू हुन्छ, त्यो कुराहरू पनि गर्न सकेको अवस्था छैन। अब सरकारले पनि उधारमा लिने, पैसा नतिर्ने, अनि उपभोक्ताहरूले पनि नगद तिर्या हुन्छ, त्यो बिचौलिया व्यवसाय हुन्छ नि, उनीहरूले उधारमा ल्याउने, पैसा नतिर्ने। सर्वप्रथम त यो मुलुकमा चाहिँ के हुन्छ, एउटा नगदी कारोबार हुनुपर्छ, डिजिटलाइजेसन। कुनै पनि तपाईँले चाहिँ सामान खरिद गर्दाखेरि चेक इस्यु गर्ने, त्यो चेक इस्यु गरेको यति दिनभित्र भुक्तानी नभएमा त्यसको चाहिँ कारबाही हुने अथवा कालो सूचीमा पर्ने उधार लिने व्यक्ति। यस्तो किसिमको नयाँ नयाँ नीति नियम लिएर हामी अगाडि बढ्नुपर्छ कि जुन तल छ 1.5% तल गर्ने, कसिलो गर्ने, चालु कर्जा पुँजीको कुरा छ, अझै पनि व्यावहारिक छैन। हिजो अस्ति चाहिएन, आज किन त्यो एकचोटि लाग्ने, होइन। त्यसलाई समय समस्या केही गर्नु पनि पर्ला, तर चाहिँ कतिपय कुरा हुन सक्ने कुराहरू चाहिँ यो ढिलो भयो कि गर्दा मान्छेलाई तिर्दा फजिर भयो, अनि उद्योग व्यवसाय फर्साउन सकेन, सरकारको राजस्वमा पनि कमी आयो, होइन। अब तलब खानलाई नै अब चाहिँ सापरी लिएर चलाइरहेको छ नि, स्पष्ट छ नि, यसो त मुलुक चल्दैन। ठिक छ, र यसको लागि तपाईसँग म पछि पनि अरू विषयमा छलफल गर्छु। ओके अग्रवालजी, जस्तो अब सरकार लगानी सम्बन्धको तयारी गर्दैछ, ब्याज दर पनि केही घटेको छ तर पनि उच्च छ, अझै पनि उच्च छ भन्ने कुरा त आयो। तर लगानीकर्ता के खोजिरहेका छन्? कम्तीमा आन्तरिक लगानीकर्ताहरू चाहिँ पहिले लगानी गर्नलाई ढुक्क हुनु पऱ्यो नि, वैदेशिक लगानीकर्ताहरू यहाँ हुनका लागि। आन्तरिक लगानीकर्ताहरू के खोजिरहेछन् यो समयमा चाहिँ विशेष गरी? हेर्नुहोस्, अब यो आन्तरिक लगानीकर्ताको कुरा गरौँ अथवा बाह्य लगानीकर्ताको कुरा गरौँ, दुईवटा कुरा एकदम जरुरी छ। एउटा नीति र नियत, होइन। नीति राम्रो हुनु पऱ्यो। नीति भनेपछि तपाईँको स्टेबल नीति, लगानीकर्तालाई आफ्नो लगानीको सुरक्षाको प्रत्याभूति हुनु पऱ्यो। विदेशी लगानीकर्ता हो भने उसले कमाएको पैसा लैजाने उसलाई पनि कन्फिडेन्स हुनु पऱ्यो लगानी सकेपछि। भोलि गएर उसले आफ्नो सेयर बेच्ने हो भने त्यो लगानी पर्ने गर्ने हुने हो। र नीतिहरू हामीले चाहेको छ स्थिर नीति, होइन। यो पटक पटक हरेक बजेटमा नीतिहरू चेन्ज हुन्छ, त्यो चाहिँ अलिकति लगानीकर्ताहरूको लागि समस्याको विषय हो। स्पेसली यो उत्पादनशील क्षेत्रमा त ठुलो समस्या हो, किनभने यसमा ठुलो लगानी भएर उत्पादन सुरु गरेको हुन्छ। भन्सार दर चेन्ज हुने, कहिले केही हुने भन्ने हिसाबले नीतिगत स्थिरता एकदमै जरुरी छ। अर्को कुरा अब नियतको पनि हो। नियतको मैले के हिसाबले भने हाम्रो नियत हुनु पऱ्यो कि हामीले यो लगानी चाहिएको छ, हामीले ल्याउनुपर्छ, र त्यसको लागि के सहजीकरण गर्ने हो त्यो चाहिँ हुनु पऱ्यो। तर हाम्रोमा के छ भने हाम्रोमा यो धेरै हामीले यो नेपाल उद्योग परिसङ्घबाट सरकारलाई पनि दिएको छौँ। अहिलेसम्म पनि पुराना नियम कानुनहरू नियन्त्रणमुखी छन्, ऐनको नामै नियन्त्रण गर्ने भन्ने। जस्तो तपाईँले एकचोटि अध्ययन गर्नुभएको थियो, त्यसमा चाहिँ 5वटा कानुन खारेज, 28वटा कानुन चाहिँ संशोधन र 3वटा नयाँ कानुन ल्याउनु पर्ने भनेर पुसमा भन्नुभएको थियो। त्यो त सरकारलाई बुझाउनु भयो होला। सरकारले अहिले करिब 12वटा जति कानुन चाहिँ संशोधन गर्दैछ। तपाईँहरूले भनेको चाहिँ सरकारले सुन्यो कि सुनेन? होइन, अब यसमा जो सरकारले जुन 12वटा कानुन संशोधन गर्दैछ त्यो हामीले दिएको अध्ययनको एकदम सानो हिस्सा हो। त्यो 12वटा कानुनमा पनि केही बुँदाहरू मात्र संशोधन गर्दैछ। यो चाहिँ अहिले इमिडिएट आवश्यक भएकोले यो लगानी सम्मेलनलाई सपोर्ट गर्ने गरी हामी संशोधन गर्दैछौँ भन्ने हिसाबले गरेको हो। तर त्यही सरकारले जुन चाहिँ कानुन संशोधन गर्दैछ नि, ती कानुनहरू संशोधन भयो भने चाहिँ लगानीको वातावरण तयार हुन्छ, कानुनको जुन उल्झन छ नि त्यो हट्छ। केही सहज त हुन्छ, तर सम्पूर्ण उल्झन हट्छ भन्ने हामीलाई लागेको छैन। किनभने हामीले यो धेरै अध्ययन गरेर हामीले यो रिपोर्ट बनाएर दिएका छौँ। जुन पुराना कानुन खारेज गर्नुपर्ने र संशोधन गर्नुपर्ने, संशोधनमा पनि के छ भने ऐनहरू यो पछि आएका ऐनहरू छ, त्यसमा के छ भने समय सापेक्ष संशोधन भइराख्नुपर्छ, होइन। अब टेक्नोलोजी चेन्ज भइरहेछ, होइन, काम गर्ने प्रवृत्ति चेन्ज भइरहेछ, उद्योगहरूको चेन्ज भइरहेछ, त्यो बेलामा सबै चिज हामीले समय सापेक्ष चेन्ज गर्नुपर्छ भन्ने। म एउटा इक्जाम्पल दिन्छु। जस्तो कि अब भूमि सम्बन्धी ऐनको कुरा गरौँ, यो 20 वर्ष 40 वर्ष अघि एउटा यो हदबन्दीको कुरा ल्याइयो, 11 बिघाभन्दा बढी राख्न नपाइने। अब हामीले ठुलो उत्पादनशील क्षेत्रमा जाने हो भने 10 बिघा जग्गामा त एउटा ठुलो उद्योग राख्न सम्भवै छैन, किनभने हामीले इकोनोमिज अफ स्केल पनि हेर्नुपर्ने हुन्छ। अब त्यस्तो अवस्थामा हामीलाई 25 बिघा 30 बिघा कम्तीमा चाहिन्छ एउटा उद्योग। मैले खालि एउटा इक्जाम्पल दिन चाहेँ। अब त्यो
त्यो यसलाई त संशोधन गर्नु पर्यो नि। सम्बन्धित उद्योग पर्टिकुलर सेक्टरहरूलाई हदबन्दी नलाग्ने अथवा कुन तरिकाले हो उसले पेस गरेको स्किम जो उद्योग विभागले अप्रुभ गर्छ त्यो स्किम अनुसारको जग्गामा हदबन्दी नलाग्ने हो भन्ने। त्यसपछि एउटा अब भूमिकै कुरा गरौँ भने हदबन्दी पुरा लामो प्रक्रिया पुरा गरेर हदबन्दी फुकुवा गराइसके पनि अब त्यसलाई ब्याङ्कमा धितो राखेर पैसा लिन नपाउने भन्ने छ। त्यसपछि अर्को कुरा तपाईँको यो उद्देश्य सकेपछि 25 वर्ष 30 वर्षपछि त्यो आफूले किनेको जग्गा सरकारमा जाने भन्ने यस्ता करिब एउटा एकदम पुराना सोचका साथमा बनाएको। अग्रवालजी तपाईहरु त सरकारसँग जानुहुन्छ नि त, भेट्न जानुहुन्छ, अर्थमन्त्रीज्यू नयाँ आइसकेपछि भेट्न जानुहुन्छ, प्रधानमन्त्रीज्यूसँग तपाईँहरूको पटक पटक छलफल हुन्छ। त्यो बेलामा यस्ता कुरा राख्दाखेरि चाहिँ के भन्नुहुन्छ अनि गर्दा के गर्नुहुन्छ? अहिले अब यसो छ कि हामीले भेट्न जाँदाखेरि यो कुराहरू जुन हामी बुझाउँछौँ यो सबै कुरा बुझाएको छ, सबैले गर्नुपर्ने हो भने पनि बुझाएको छ होइन। तर अब यो के छ भने संशोधन गर्न कहाँबाट अड्किन्छ त्यसो भए? अनि संशोधन गर्नलाई त अब त्यो एउटा लामो प्रक्रिया छ होइन। मन्त्रालयले त्यसलाई संशोधन गरेर पठाउनु पर्यो, सबै मन्त्रालयको सहमति लिनु पर्यो, त्यसपछि कानुनमा पठाउनु पर्यो, त्यसपछि संसदमा पठाउनु पर्यो। अहिले हामीले जुन यो 11-12वटा कानुन संशोधनकै पनि कुरा गरिराखेका छौँ, त्यसकै कुरा गर्ने हो भने यो हामीले सायद माघ मसान्तमै छलफल गरेर टुङ्ग्याएर यो ल अब कम्तीमा यति गर्दैछौँ भन्ने हिसाबले टुङ्गाएर दिइसकेको, त्यो सबै मन्त्रालयहरूको सहमति लिएर फागुनभित्र क्याबिनेटमा गइसक्नु पर्ने। त्यो अहिलेसम्म गएको छैन क्याबिनेटमा होइन। त्यो अब त्यो त यस्तो छ नि, यो हाम्रो ब्युरोक्रेटिक प्रोसिजर अथवा हाम्रो भनौँ न त्यो अब यो त्यो मैले अघि भने नियतको पनि कुरा छ कि त्यो गर्छु गर्नै पर्छ मैले भन्ने कुरा पनि अलिकति कहीँ कमी देखिन्छ। त्यही भएर हामीलाई यो समस्या भएर चाहिँ यो स्ट्रक्चरल चेन्जकै आवश्यकता छ। ओके ढकालजी, जस्तो हामी चाहिँ लगानी भएन भन्छौँ होइन। अब यो कोभिड पछि चाहिँ ठुलो मात्रामा कर्जा गएको छ, करिब कोभिड पछि चाहिँ 17 खर्ब बराबरको थपिया छ। GDP टु क्रेडिट रेसियो हेर्ने भने 90% भन्दा माथि छ। 90% भन्दा माथि हुनु राम्रो होइन भनेर अर्थविदहरूले भन्दै आउनु भएको छ। यत्रो धेरै कर्जा जाँदा पनि फेरि मान्छेले रोजगारी पाएको छैन, दिनका दिन मान्छे बाहिर गइरहेछ। त्यो कोभिडको बेलामा थपिएको कर्जाले चाहिँ विशेष के गर्यो? होइन, एउटा यहाँ चाहिँ म के राख्न चाहिँ चाहन्छु भने भन्नाले चाहे पोलिसी मेकर भनौँ अथवा भन्नाले चाहिँ ब्याङ्कर भनौँ अथवा बरोवर भनौँ होइन, मलाई लाग्छ त्यो कोभिडको लगत्तै चाहिँ भन्नाले त्यो पोलिसी चाहिँ के भयो भने सहज हिसाबको चाहिँ भयो। वास्तवमा यहाँले हेर्नुभयो भने सहज हिसाबले चाहिँ ब्याङ्कर पोलिसी पनि सहज हिसाबको भयो, सेन्ट्रल ब्याङ्क तथा चाहिँ सरकारको सहज हिसाबको पोलिसी भयो। एकर्डिङली ब्याङ्कहरूले पनि सहज हिसाबले चाहिँ भन्नाले लगानी गर्यो र बरोवरले पनि वास्तवमा सहज हिसाबले पैसा लिए र त्यही अनुसार चाहिँ पैसा पनि सहज हिसाबले चाहिँ खर्च गरे। डेफिनेटली यहाँले हेर्नुभयो भने लगत्तै जुन त्यो त्यति बेलाको चाहिँ जुन रिजल्ट चाहिँ छ त्यो पनि राम्रै चाहिँ ऊ चाहिँ गरेको चाहिँ थियो। तर पछि त्यो चिज जुन एउटा चाहिँ स्पिडमा गएको जुन गाडीको जुन ब्रेक चाहिँ भन्नाले यस्तो लाग्यो कि तपाईँको भन्नाले त्यो अलि स्लोली चाहिँ उ गराउनु पर्ने ब्रेक चाहिँ लाग्यो भनौँ न, एकदम टाइट भयो। अनि त्यो हिसाबमा चाहिँ मलाई लाग्छ यो बिचको मैले अघि पनि भने जुन प्रिकसनहरू चाहिँ हामीले लियो त्यो कतै चाहिने भन्दा बढी लियो कि जुन निजी क्षेत्रले दिएको एकछिन म तपाईँ अलिकति क्लियर गरेँ है। निजी क्षेत्रले दिएको सुझावहरू यो चाहिँ केवल निजी क्षेत्रको लागि मात्र हो भन्ने चाहिँ हिसाबले हेरियो, त्यो त होइन रहेछ नि। तपाईँले हेर्नुभयो भने ओभरअल इकोनोमिक निजी क्षेत्रको ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढेन भने रोजगारी नहुने रहेछ, राजस्व चाहिँ नआउने रहेछ र ओभरअल सङ्कुचन हुने रहेछ भन्ने कुरा चाहिँ देखियो एउटा। अर्को यहाँले चाहिँ हेर्नुभयो भने एउटा चाहिँ मैले पब्लिक कन्फिडेन्सको कुरा गरिरहेको छु। यहाँले हेर्नुभयो भने कतिपय हामी चाहिँ भूत प्रभावी कानुनहरू पनि लगायौँ। त यहाँलाई चाहिँ याद छ भूत प्रभावी कानुन चाहिँ जुन अहिले चाहिँ होइन कि अहिले भएको चिजलाई चाहिँ पछाडिको वर्ष गएर पहिलादेखि लागू गरेर गरियो। जस्तो यहाँले हेर्नुभयो भने ब्याङ्क तथा वित्तीय संस्थाहरू चाहिँ मर्जरको चाहिँ कुराहरू होइन, डेफिनेटली भन्नाले त्यो एउटा 10-15 अरब 20 अरब चाहिँ पैसा चाहिँ राजस्वमा सङ्कलन एडिसनल आयो होला होइन। तर त्यसले जुन दिने चाहिँ म्यासेज छ नि आम पब्लिकमा चाहिँ त्यो म्यासेज चाहिँ के हो भने ओहो यो त भन्नाले जब गभर्मेन्टको चाहिँ भन्नाले यो पोलिसी नै भन्नाले स्टेबल चाहिँ भएन, उहाँहरूले पनि भन्नुभयो पोलिसी स्टेबल भएन भने जुन एउटा पब्लिक कन्फिडेन्स भनौँ न त्यो चाहे डोमेस्टिक इन्भेस्टरको भनौँ चाहे चाहिँ बाहिरबाट चाहिँ आउने इन्भेस्टरको चाहिँ पब्लिक कन्फिडेन्स जुन बिल्डअप गर्नको लागि त त्यस्तो चिजहरू त कमसेकम चाहिँ भन्नाले चाहिँ हुनु भएन नि होइन। मलाई लाग्छ एउटा चाहिँ जुन आम पब्लिकको जुन एउटा चाहिँ पब्लिक कन्फिडेन्स चाहिँ एउटा चाहिँ बिल्डअप गर्नुपर्छ नम्बर 1।
नम्बर 2 जुन पब्लिक जुन यो प्राइभेट सेक्टरको चाहिँ जुन एउटा भनौँ न हाम्रो 80-81% 50% भन्दा बढी जुन भन्नाले चाहिँ कन्ट्रिब्युसन चाहिँ छ यसलाई चाहिँ नजरअन्दाज गरियो कि र यसलाई नजरअन्दाज चाहिँ गरेको कारणबाट हामीहरूले दिएको सुझावहरू मानिएन कि ढकालजी जस्तो अब त्यो हिसाबले नै वास्तवमा यहाँ रोकेर मैले तपाईँलाई के सोध्न चाहेँ भने जस्तो हामी निजी क्षेत्र पनि राष्ट्र ब्याङ्कले जुन खालको सहुलियत दियो त्यो चाहिँ हामीले चाहिँ जुन क्षेत्रमा लगाउँछौँ भनेर त्यही क्षेत्रमा लगायौँ कि वा लगाएनौँ कि अनुत्पादक क्षेत्रमा लगाएर घर जग्गाको भाउ हेर्नुहोस् त कति अकासिएको छ होइन यसरी हामीले उद्योग व्यवसायमा लगायौँ वा त मैले यहाँले सोधेको कुरा मैले पहिला नै मैले भनिसकेँ भन्नाले चाहिँ पोलिसी मेकरहरू राष्ट्र ब्याङ्क पनि मलाई लाग्छ त्यति बेला एउटा सहज हिसाबले भन्नाले कोभिड पछि चाहिँ अलिकति सहज हिसाबले चाहिँ भनौँ न कर्जा प्रवाह गर्नुपर्छ ताकि यो चाहिँ भन्ने हिसाबमा राष्ट्र ब्याङ्क पनि रह्यो ब्याङ्कहरू पनि के भयो भने प्रशस्त लिक्विडिटी आयो होइन यो चाहिँ लगानी गर्नुपर्छ भने ब्याङ्कहरू पनि भयो र बरोबर पनि त्यति बेला यहाँले भने जस्तै पक्कै भयो होला अब सहज हिसाबले चाहिँ पैसा आएको हिसाबले भन्नाले चाहिँ गाडी पनि किने होलान् सेयरमा पनि हाले होलान् तर त्यो चाहिँ त्यो बरोबरको मात्र दोष होइन नि निजी क्षेत्रको मात्र दोष हो र त्यो होइन नि यो त भन्नाले यो मैले भनेको के भने यो चाहिँ कसैले कुनै एक पक्षले कसैलाई दोष दिने चाहिँ उ चाहिँ छैन त्यसले गर्दाखेरि कम्बाइन हिसाबमा जुन अब यो चाहिँ कतिपय हाम्रो कन्ट्रोलभन्दा बाहिरबाट चाहिँ आएको चाहिँ समस्या भयो कतिपय चाहिँ हाम्रा डोमेस्टिक नीतिगत कुराहरूबाट कतिपय चाहिँ भन्नाले हामी आपसको चाहिँ केही गुणदोषको चाहिँ आधारमा चाहिँ उ चाहिँ भयो होला र त्यो हिसाबले पनि मलाई के लाग्छ भने समस्या त भयो अब यसबाट चाहिँ बाहिर निक्लनको लागि पनि हामी एउटा कलेक्टिभ हिसाबले चाहिँ मिलेर रेगुलेटर अब भनौँ न ब्याङ्कर बरोवर आम पब्लिक र बिजनेस कम्युनिटीको चाहिँ भन्नाले भनौँ न एउटा चाहिँ सुझाव चाहिँ त साँच्चै समग्र अर्थतन्त्रकै लागिरहेछ नि त त्यो हिसाबले सबै मिलेर चाहिँ अगाडि बढ्दाखेरि मलाई लाग्छ छोटो समयमा पनि हामीले चाहिँ एउटा चाहिँ भन्नाले यसलाई चाहिँ पहिलाकै लयमा चाहिँ फर्काउन सकिन्छ भन्ने मेरो चाहिँ धारणा चाहिँ हो ओके मलाई जस्तो राष्ट्र ब्याङ्कले जुन सहज रूपमा कर्जा प्रदान गर्यो नि हामी कति इमान्दार बन्न सक्यौँ कि जहाँ र जुन क्षेत्रमा लगानी गर्नुपर्ने थियो त्यही क्षेत्रमा लगानी गरेन इमान्दार भएर भन्दैन निश्चित रूपमा कुनै पनि ऋणीले ऋण लिँदाखेरि जुन सेक्टरमा लिया हुन्छ त्यही सेक्टरमा लगानी गर्छ त्यो मिल्दैन 1-2% यताउति होला होइन अदरवाइज जुन प्रोजेक्टको लागि लिएको त्यो प्रोजेक्टको पैसा अन्त ड्राइभर गर्नै मिल्दैन होइन अहिले जुन किसिमको एउटा राष्ट्र ब्याङ्कले लिएको पोलिसीहरू राम्रा छन् कतिपय कुराहरू कठिनाइ र चाहिँ जुन ढिला सुस्ती हुने होइन एउटा कसिलो हुने त्यसलाई अलिकति विगतमा चाहिँ फुकाइदिउँ भन्ने मात्र हाम्रो आग्रह हो कि त्यो गर्नासाथ अर्थतन्त्र चलायमान हुन्छ अहिले यो हाम्रो मुलुकमा समग्र रूपमा छ नि यो ब्याज दरको मात्र कुरा होइन यो त छँदैछ अन्य कुरा थुप्रै कुराहरूले पनि इम्प्याक्ट पारिरहेछ कि हामीले चाहिँ होलिस्टिक एप्रोचको रूपमा नयाँ किसिमको नीति नियम यो मुलुकमा ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु हिजो अस्तिको कुरा सोचेर भएन यहाँ किन भन्दाखेरि विशाल मुलुक एउटा भारत छ एउटा चीन छ उनीहरूले चाहिँ एकदम इकोनोमिक डेभलप गरिरहेछ हामीसँग भारतसँग मोटामोटी 1800 किलोमिटर खुला सिमाना छ उहाँहरूको हरेक सामान सस्तो छ साबुन चिनी दाल चामल तरकारी लत्ता कपडा कुर्ता सुरुवाल के हेर्ने भन्दाखेरि सबै चिज त्यहाँबाट यहाँ आइरहेछ भनेदेखि हामीले अरू किसिमको हाम्रो सोचै परिवर्तन ल्याउनुपर्छ कि जस्तो भुटान सानो भए पनि आज जलविद्युत निर्यात गरेर सम्पन्न बनाएको छ नि होइन मेरो अहिले मैले एउटा थप्नै खोजेँ मैले एउटा सानो कुरा हुन्छ ठिकै छ कि मैले अहिले हामीले सरकारी नीति पनि ठ्याक्कै इमान्दार चाहिँ हुन सकेन भन्ने मात्रै कुरा राखेको छ कि हामीले चाहिँ जस्तो यत्रो मात्रामा कर्जा गएको छ तर रोजगारी सिर्जना चाहिँ बन्न सकेन नि त मान्छे विदेश पलायन हुनुपर्ने वातावरण यस्तो छ अहिले पनि छ नि त यस्तो हाम्रो मुलुकमा सबभन्दा धेरै उद्योग धन्दा भन्दा पनि व्यवसायमा छ कि आयात बेसमा छ यसलाई चाहिँ यो आयातित वस्तुहरूलाई पनि स्वदेशमा कुन कुरा हामीले चाहिँ उत्पादन गरेर चाहिँ स्वदेशी प्राकृतिक स्रोत साधनलाई प्रवर्धन गर्ने उपभोग गर्ने साथसाथै हामी पनि निर्यातमा जाने विधिमा हामी जानुपर्छ यो सोचमा हामी पछाडि छौँ यसलाई सरकारले छिटोभन्दा छिटो सही ट्र्याकमा ल्याएर होइन हाम्रो स्रोतलाई उपभोग गर्ने अनि चाहिँ साथसाथै निर्यात गर्ने पनि विधिमा हामी जानुपर्छ लगानी सम्मेलन हुनेछ स्वागतयोग्य कुरा हो हाम्रो स्वदेशभित्रको गर्ने लगानीकर्ताहरूलाई पनि मनोबल बढाउने काम गर्नुपर्ने छ भन्ने कुरा चाहिँ थप राख्न चाहन्छु म अग्रवालजी जस्तो अब सरकार चाहिँ लगानी सम्मेलन गर्दैछ होइन यो कुरामा राखौँ तपाईँको यो मैले एउटा प्रश्न सोधिहालेँ तपाईँलाई होइन जस्तो किनकि हामी धेरै समयमा छैनौँ हामीसँग धेरै समय छैन जस्तो सरकार लगानी सम्मेलन गर्दैछ उहाँले भन्नुभयो व्यापारभन्दा उद्यममा जाने खालको सरकारले वातावरण तयार गर्नु पर्यो भनेर भन्नुभयो त्यसका लागि चाहिँ सरकारले के गर्नुपर्छ विशेष र सरकारले त नीति नियमै बनाउने हो उत्पादनशील हामीले भन्दै आएको रहेछौँ हाम्रै
एकीकृत उत्पादन नीति हामीले नेपाल सरकारले बनाउनु पर्यो। उत्पादनशील क्षेत्रमा नजाने हो भने तबसम्म रोजगारी सिर्जना हुँदैन, त्यो कुरा हामीले स्वीकार गर्नु पर्यो। अहिलेसम्म हाम्रो सबै नीतिहरू आयातमुखी हैन, आयात गर्ने, त्यसबाट राजस्व उठाउने अनि त्यसबाट सरकार चलिराखेको अवस्था थियो। जबसम्म हामी यो उत्पादनशील नीति आयात प्रतिस्थापनको कुरा गर्दैनौँ, त्यही किसिमका हरेक एउटा प्रोडक्टहरू आइडेन्टिफाई गरेर त्यस्ता नीतिहरूमा हामी जाँदैनौँ, तबसम्म न रोजगारी सिर्जना हुन सक्छ न हामी उत्पादनशील क्षेत्रमा जान सक्छौँ। र लगानी सम्मेलनको पनि कुरा अहिले छ भने त्यसमा पनि अब हामीले हेर्ने भने यो लगानी सम्मेलन भनेपछि विदेशी लगानीकर्ताको लागि मात्रै होइन, स्वदेशी लगानीकर्ताको लागि पनि हो भन्ने कुरा सरकारले प्रष्टै पारेको छ। अब यो स्वदेशी र विदेशी लगानीकर्ता दुईटालाई सहुलियत हुने गरी जुन नियमहरू संशोधन गर्नुपर्छ त्यो त जरुरी नै छ। त्यसपछि जुन यो अब विभिन्न भइराखेको अहिले धेरै प्रोजेक्टहरू हामीले देखिराखेको हाइड्रो पावर जस्ता प्रोजेक्टहरू मात्र देखिराखेका छौँ, तर सम्भावनाका धेरै क्षेत्रहरू हाम्रो उत्पादनशील, हाम्रो यत्रो खाद्यान्न आयात गरिराखेका छौँ, एग्रो प्रोसेसिङको एउटा ठुलो स्कोप छ, यत्रो सम्भावना छ, तर निजी क्षेत्र किन व्यापारमा रमाइरहेछ? सरकारले आवश्यक वातावरण तयार नगरेर अथवा निजी क्षेत्र नाफामुखी भयो भन्ने आरोप लाग्छ नि, होइन? यसमा के भन्नुहुन्छ? होइन, यसो छ कि अब व्यापार निजी क्षेत्र त जुन सरकारले डाइरेक्सन दिन्छ त्यो डाइरेक्सनमा हिँड्नु भनेपछि व्यापारका लागि चाहिँ सरकारको चाहिँ निर्देशन हो। अहिले सरकारको पोलिसिजहरू नै आयातमुखी होइन, भन्सारमा पनि त्यही हिसाबले सहुलियत, कच्चा पदार्थ र फिनिस गुड्समा जुन डिफरेन्स गर्नुपर्ने धेरै प्रोडक्टमा नभएको अवस्था छ होइन। सरकारको नीति नै त्यो राजस्व आयातमुखी भएकोले धेरैजनाहरू व्यापारमा लागेका छन्, तर धेरैजनाहरू अब उद्योग व्यापारमा पनि लागिराखेकै छन्, नलागेका भन्ने होइन। तर अब त्यो के छ भने रेसियो चाहिँ उद्योगको घट्दै गइराखेको अवस्था छ, त्यसलाई उकास्न जरुरी छ। त्यसको लागि हामीले जुन नेपाल सरकारलाई दिएको छु विभिन्न नीतिहरू संशोधन गर्नुपर्यो, त्यो नीतिहरू संशोधन गर्नुपर्छ अनि मात्र त्यसमा लगानी बढ्छ। ढकालजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा आछौँ। छोटोमा बताइदिनुहोस् कि लगानी सम्मेलन 2081 सफल पार्न सरकारले के गर्नु पर्ला? अब सर्वप्रथम त हामीले योभन्दा पहिलाका चाहिँ लगानी सम्मेलनका चाहिँ सर्टकमिङहरू भन्नाले जुन हामीले भनौँ न लगानी सम्मेलन चाहिँ गरियो, त्यहाँ आएर चाहिँ कमिटमेन्ट चाहिँ गरे तर त्यो म्याटरलाइज भएन, त्यो के हिसाबले चाहिँ जस्तो म्याटरलाइज हुन सकेन, अथवा हामीले चाहिँ लगानी सम्मेलनमा चाहिँ गर्नुपर्ने बेसिक चाहिँ कुराहरू चाहिँ जुन भनौँ न चाहिँ गरिएन र त्यो कारणबाट म्याटरलाइज हुन नसकेको चाहिँ चिजहरू, त्यो पनि हामीले पुराना चाहिँ सम्मेलनको चाहिँ चिजहरू हेर्नु पऱ्यो, नम्बर 1। नम्बर 2 चाहिँ अब हाम्रो भनौँ न जुन एउटा प्रोजेक्ट ब्याङ्कहरू चाहिँ हुन्छ, प्रोजेक्ट ब्याङ्कहरू चाहिँ एउटा चाहिँ भनौँ न इन्भेस्टर आउँदाखेरि चाहे डोमेस्टिक होस् अथवा एफडिआईबाट चाहिँ आउने भन्नाले इन्भेस्टर चाहिँ किन्नुहोस्, उसलाई चाहिँ त्यो प्रोजेक्टको चाहिँ भन्नाले चाहिँ एकदम डिटेल र हामी चाहिँ यो चिजहरू चाहिँ गर्छौँ भन्ने चाहिँ हिसाबले क्लियर कट एउटा भन्नाले म्यासेज पनि दिनु पऱ्यो। अर्को चाहिँ वास्तवमा चाहिँ यो लगानी सम्मेलन जुन अहिले चाहिँ भन्दा पहिला जुन कतिपय चाहिँ कानुनहरू जुन हामीले चाहिँ परिवर्तन गर्ने भनेर भनेको चाहिँ छौँ, वास्तवमा त्यो कानुनहरू चाहिँ जुन परिवर्तन गर्नको लागि फास्ट ट्र्याकबाट चाहिँ भन्नाले चाहिँ अगाडि पनि बढाउनु पऱ्यो। जस्तो मैले अघि पनि भने जस्तो BIA जुन बाइलेटरल इन्भेस्टमेन्ट एग्रिमेन्टको जुन त्यो अब क्याबिनेटबाट चाहिँ पास भयो, त्यसले पनि वास्तवमा एउटा चाहिँ राम्रो चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ दिन्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो हिसाबले ओभरअलमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ के चाहिँ सबै गभर्मेन्टको चाहिँ अथोरिटीहरूले चाहिँ नेपालमा साँच्चै लगानीलाई चाहिँ इन्करेज गरेको चाहिँ छ है, लगानीलाई चाहिँ भन्नाले चाहिँ सपोर्ट गरेको चाहिँ छ है, भन्नाले जस्तो कानुनहरू पनि यो चिजहरू चाहिँ भन्नाले चेन्जहरू भएको छ। अनि अब जस्तो कतिपय चिजहरू अघि हाम्रो CNI को अध्यक्षजीले पनि भन्नुभयो, जस्तो हामीले यो कस्तो चाहिँ छ भने जस्तो अब भनौँ न अब हदबन्दीको कुरा भनौँ, अब सपोज 30 बिघाको चाहिँ छोटोमा राख्नु 30 बिघाको चाहिँ सपोज प्लटमा गर्नुपर्ने व्यवसाय छ, अब जग्गाको चाहिँ भन्नाले 10 कट्ठाको चाहिँ हदबन्दी छ। यस्ता चिजहरू जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको र व्यावसायिक एक्टिभिटी बढाउनको लागि जुन एउटा बाधक छ, यो चिजहरू इमिडिएट चाहिँ पास गर्नु पर्यो। र अर्को चाहिँ मैले अघि पनि भने पब्लिक कन्फिडेन्स छ नि गभर्मेन्टको चाहिँ तर्फबाट, हामी चाहिँ साँच्चै हामी चाहिँ भन्नाले यो लगानीलाई चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने हो, लगानीकर्ताहरूलाई हामी चाहिँ सम्मान गर्छौँ, लगानीकर्तालाई हामी चाहिँ सपोर्ट गर्छौँ। त्यो भयो भने मात्र चाहिँ रोजगारी बढ्छ, रेभेन्यू बढ्छ, पूर्वाधार चाहिँ हुन्छ र आम इकोनोमिक एक्टिभिटी बढ्छ भन्ने जुन एउटा प्रिन्सिपलले सबै आत्मसात चाहिँ भयो भने मलाई लाग्छ त्यसले। अब अरू विषयमा अलि पछि अरू आगामी अङ्गमा कुरा गरौँला। मल्लजी, छोटोमा एकदमै धेरै छोटोमा राखिदिनुहोस् कि लगानी सम्मेलन सफल पार्न के गर्न सकिन्छ?
निश्चित रूपमा यो लगानी सम्मेलन सफल हामीलाई पार्नै पर्छ। यसको लागि सर्वप्रथम सरकारले लगानी भित्राउँदाखेरि पनि हाम्रो देशलाई अत्यावश्यक तुरुन्तै मुलुकलाई चाहिँ फड्को मार्न सक्ने किसिमको त्यो लगानी सोकेसमा राखेर भित्राउनु पर्यो। अर्को कुरा चाहिँ नीतिगत कुरा जुन आएछ, जुन BIA को कुरा भर्खरै पारित भयो भन्ने कुरा आयो, राम्रो कुरा हो होइन। जुन यो अमेरिका, बेलायत, चीनले चाहिँ गुनासो छ यो विषयमा होइन, बायोलेटरल BIA को कुराहरू, यस्तो चाहिँ यो भएको राम्रो कुरा हो। यो हुनुपर्छ र ऐन नियम पनि छिटोभन्दा छिटो पारित गर्नु पर्यो सम्मेलन अगाडि। साथै अहिले एउटा हामीले कन्ट्री रेटिङ मुलुकमा यहाँ यो मुलुकमा लगानी गर्न ठिक छ भन्ने कुरा विश्व सामु हामीले देखाउनु पनि पर्छ भन्ने कुरा राख्न चाहन्छु। ओके, अग्रवालजी एकदमै छोटोमा बताइदिनुहोस् कि एकदमै छोटोमा भन्दाखेरि मलाई के लाग्छ भने हामीले लगानीकर्तालाई देखाउने हो कि हामी लगानीको लागि तयार छौँ, हाम्रा कुराहरू राख्ने हो। लगानी यही लगानी सम्मेलनमा आइसक्छ भन्ने छैन, तर हामीले आफ्नोलाई हामीले के गरेका छौँ त्यो प्रोजेक्ट गरेर हामी वी आर रेडी फर इन्भेस्टमेन्ट भन्ने देखाउनु पर्यो। त्यसपछि मात्र इन्भेस्टमेन्ट आउँछ र निजी क्षेत्रले पनि त्यही भन्नु पर्यो, वी आर रेडी फर इन्भेस्टमेन्ट। ओके, हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँहरू आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद। बहस श्रृङ्खला अन्तर्गत लगानी सम्मेलन 2081 को कार्यक्रम सकिएको छ। अर्को साता लगानी सम्बन्धी नयाँ विषयवस्तुमा साथ उपस्थित हुने नै छौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।